हेलो एन्ड नमस्ते सबैजनाहरूलाई, म प्रवीण गुप्ता, तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई सी प्रोग्रामिङको भिडियो लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ जुन कि युनिट 5 रहेको छ, र आजको टपिकमा हामीले आज कभर गर्नेछ कन्ट्रोल स्टेटमेन्ट भनेको के हो, यसको थ्योरी र प्रोग्राम एकुन्टा हेर्नेछ। सो यो भिडियो लास्टसम्म हेर्नुहोला है त। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने, युट्युब च्यानल युट्युबमा गएर सिम्पली गुप्ता ट्युटोरियल भनेर सर्च गर्नुहुन्छ, यहाँ माथि मेरै आउँछ। सो यो तपाईँहरूले माथि क्लिक गर्नुहुन्छ भने यो तपाईँहरूले प्लेलिस्टमा गएर थुप्रै यहाँ छ, जुन कि तपाईँहरूकै लागि हो, यो म तपाईँहरूकै लागि बनाएको छु। सो तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ सी प्रोग्रामिङको भिडियो पनि छ, यहाँ थुप्रै 7वटा भिडियो रहेको छ, जुनमा मैले धेरै सिकाएको छु, धेरै इम्पोर्टेन्ट क्वेसनहरू भनेको पनि छु। सो तपाईँहरूले यो भिडियो हेर्न न सो यो भिडियो तपाईँहरूले हेर्न सो तपाईँहरूले यो भिडियो हेर्न नछुटाउनु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले स्विचको पनि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ स्विचको अनि एरेको सम अफ टु म्याट्रिक्स र डायगोनल अफ म्याट्रिक्सको छ यहाँ। त्यस्तै गरी यहाँ प्याटर्नको रहेको छ, यहाँ पनि त्यस्तो प्याटर्नको पनि रहेको छ, र यहाँ तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसनहरू पनि भेटाउन सक्नुहुन्छ, जुन कि यो पुरै भिडियोमा रहेको छ यसमा। र यसमा चाहिँ तपाईँहरूले अझै पनि हेर्न सक्नुहुन्छ, मैले यो तपाईँहरूले हेर्नको लागि म तपाईँहरूलाई डेमो दिएको है त। अब आजको टपिक चाहिँ के हो त, आजको म टपिक तपाईँहरूलाई कन्ट्रोल स्टेटमेन्टको बारेमा म तपाईँहरूलाई पढाउने छु, जुन कि कन्ट्रोल स्टेटमेन्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। इफ एल्स नेस्टेड इफ अनि स्विच रहेको छ। सो तपाईँहरूले त्यो हेर्नुभएको छैन भने, यदि तपाईँहरूलाई आउँदैन भने, म तपाईँहरूलाई सिम्पली सुरु स्टार्टिङदेखि एन्डसम्म सिकाउने छु। यदि तपाईँहरूलाई थ्योरी पढ्न मन लागेको छ भने तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ है त, यो तपाईँहरूको लागि हो। अब म तपाईँहरूलाई आजको टपिक सुरुमा तपाईँहरूलाई इफ स्टेटमेन्ट भनेको के हो म तपाईँहरूलाई त्यो बुझाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मैले डाइरेक्ट सेन्टेक्सतिर लागेँ, इफ स्टेटमेन्टको सेन्टेक्स के रहेको छ, इफ यहाँ ब्र्याकेटभित्र कन्डिसन हुनेछ अनि स्टेटमेन्ट सेमिकुलरले इन्ड हुनेछ है त। यहाँ ब्र्याकेट दिन नछुटाउनु होला, न त प्रोग्राम तपाईँहरूको इरो रहनु छ। यो चाहिँ एउटा स्टेटमेन्टको लागि मात्र हो, यदि एउटाभन्दा धेरै स्टेटमेन्ट भयो भने, जस्तै कि हेर्न सक्नुहुन्छ तपाईँले, एउटाभन्दा धेरै स्टेटमेन्ट भयो भने हामीले कर्ली ब्र्याकेट दिनुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ इफ, त्यसपछि कन्डिसन, कर्ली ब्र्याकेट, अनि यहाँ स्टेटमेन्ट, यो कर्ली ब्र्याकेटभित्र हामीले स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ, जतिवटा पनि स्टेटमेन्ट हुनसक्छ, अनि कर्ली ब्र्याकेट बन्द गर्नुपर्ने हुन्छ है त। यो चाहिँ तपाईँहरूले यो एउटाको लागि हामीले कर्ली ब्र्याकेट दिनु पर्दैन, एउटाभन्दा बढी भयो भने कर्ली ब्र्याकेट दिनुपर्ने हुन्छ। र तपाईँहरूले इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ, फाइन्ड आउट कमिसन भनेर रहेको छ, कमिसन कसरी फाइन्ड आउट गर्ने, यहाँ मैले क्वेसन लेखेको छु है त। अब क्वेसन लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मैले प्रोग्राम पनि लेखेको छु, मैले माथिको हेड अफ फाइल रहेको छ, तपाईँहरूलाई थाहा नै होला माथिको हेडर फाइल रहेको छ। यो माथिको दुइटा भनेको हेडर फाइल हो, यो दुइटा ह्याज इन्क्लुड एसटिडिआई र कोनियो, अनि यो कोनियोले के काम गर्छ भन्दाखेरि हाम्रो प्रिन्ट गर्ने काम गर्छ है त। तपाईँहरूलाई थाहा छैन भने अब थाहा पाइसक्नु होला। अब मैले कमिसन फाइन्ड आउट गर्नुपर्दा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यो पिडिएफ रहेको छ, यहाँ प्रोग्राम पनि छ, सो तपाईँहरूले यो हेर्न सक्नुहुन्छ है त। यसमा के गर्ने त हेर्नुहोस् त, फ्लट भनेर स्यालेरी र कमिसन दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ मैले प्रोग्राममा तपाईँहरूलाई सिकाइदिन्छु है त। यहाँ हेर्नुहोस् फ्लट भनेर हाम्रो स्यालेरी र कमिसनको भ्यालु फ्लटमा आउँछ, हामीले टोटल स्यालेरी कति छ त्यो इन्टर गर्न लगायौँ युजरलाई, अनि त्यो युजरलाई इन्टर गर्न लगाएपछि त्यो इन्टर गरेको भ्यालु कहाँ गएर बस्छ, यो स्क्यानरको स्क्यानर भनेको मेमोरी लोकेसनमा गएर बस्छ, मेमोरीमा गएर बस्छ। अनि यहाँ चाहिँ फ्लट छ नि, हो फ्लट भनेपछि यहाँ तपाईँहरूले पर्सेन्टेज अफ लेख्नुपर्ने हुन्छ, यदि तपाईँहरूले इन्टिजर छ भने यहाँ पर्सेन्टेज डी लेख्नुपर्ने हुन्छ। अब यो
इफ यहाँ कर्ली ब्रैकेट भित्र कन्डिसन आयो, कन्डिसन के छ, सैलरी तपाईहरुको सैलरी 8000 भन्दा माथि छ भने यो कमिसनले काम गर्छ, यो कमिसनको यहाँ स्टेटमेन्ट छ यसले काम गर्छ, छैन भने डाइरेक्ट हाम्रो गेट सिएचमा आएर प्रोग्राम इन्ड हुन्छ है त। यदि तपाईहरुको यो कन्डिसन सेटिस्फाई भयो अथवा यो कन्डिसन ट्रु भयो भने कमिसनको काम गर्छ, यो कमिसन भनेको 8000 भन्दा माथि भयो भने बल्ल यो कमिसनले काम गर्छ, कमिसन भनेको 0.08 इन्टु स्यालेरी है, तपाईँहरूको स्यालेरीमा कमिसन कति आउँछ त्यो निकाल्ने हो यसमा, अनि प्रिन्ट चाहिँ हामीले कमिसनलाई गरेको छ। ल यो त प्रोग्राम गरिहाल्यो, अब रन गरेर हेरौँ न त है त, यसले कसरी काम गर्दो रहेछ, काम गर्दैन कि गर्छ कि गर्दैन, यो तपाईँहरूलाई मैले प्रोग्राम रन गरेर देखाउनु पर्ने हुन्छ होइन त। ल अब यहाँ हेर्नुहोस् त, मैले के गर्छु सुरुमा 8000 छ कि छैन, 8000 भन्दा माथि भयो भने बल्ल कमिसनले काम गर्छ न त गर्दैन, मैले सिम्पली 5000 लाखेँ, यो 5000 भन्दा त सानो के अरे सरी 8000 भन्दा त सानो हो नि त 5000, सो अब काम गर्छ कि गर्दैन, मैले इन्टर गरेँ के भयो कमिसन ए 00, हाम्रो कमिसनले काम गरेन र यो तलको छ नि यो प्रिन्ट हो यसले काम गर्यो, यो भनेको 00 भयो, काम गरेन है त, किन काम गरेन, मैले 8000 भन्दा सानो थिचेँ नि त, हो त्यही भएर हाम्रो डाइरेक्ट यो प्रिन्टमा गएर आयो है त। अब मैले 8000 भन्दा माथि गरेँ भने के हुन्छ त, ल मैले 9000 गरेँ त्यसो भए हेर्नुहोस् त, मैले 8000 भन्दा माथि गरेँ भने तपाईँहरूको यो कमिसनले काम गर्छ र यो कमिसन तपाईँहरूको प्रिन्ट हुन्छ, हेर्नुहोस् त त्यही कमिसन प्रिन्ट भएको छ, यो चाहिँ तपाईँहरूको यो कमिसन कसरी फाइन्ड आउट गर्ने यो चाहिँ इफ स्टेटमेन्टको रहेको थियो। अब तपाईँहरूलाई हेर्नुहोस् त मैले इफ को गरिदिएँ, अब इफ इल्स भनेको के हो त हेर्नुहोस् त, यो तपाईँहरूलाई थ्योरी पढ्न सक्नुहुन्छ है त, मैले तपाईँहरूलाई डाइरेक्ट सेन्टेन्सतिर लगेँ, सेन्टेन्स भनेको के हो त हेर्नुहोस् त, फर सिङ्गल लाइन, सिङ्गल लाइनको लागि इफ यहाँ कन्डिसन हुन्छ, स्टेटमेन्ट वन हुन्छ, इल्स स्टेटमेन्ट टू हुन्छ, यदि यो कन्डिसन यो इफ कन्डिसन ट्रु भयो भने स्टेटमेन्ट वन काम गर्छ, यहाँ जे पनि लेखिन्छ यहाँ यसको काम गर्छ, नत्र इल्सको काम गर्छ है त, यहाँ हेर्न सक्नुहुन्छ फर मल्टिपल लाइनको लागि इफ या कन्डिसन, यदि यो इफभित्र लेखेको कन्डिसन हाम्रो सेटिस्फाई भयो भने ट्रु भयो भने स्टेटमेन्ट वनले काम गर्छ नत्र इल्सको पार्टले काम गर्छ है त, यो रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त, यो चाहिँ अब फ्लो चार्टको पारो, फ्लो चार्ट कस्तो कस्तो हुन्छ त है त, यो चाहिँ तपाईँहरूले हेर्नुभएको छैन भने यो चाहिँ तपाईँहरूको हेर्न सक, यो चाहिँ इफको फ्लो चार्ट रहेको छ है त, हेर्न सक्नुहुन्छ तपाईँहरूले, आई होप तपाईँहरूलाई देख्नु होला, यो चाहिँ इफको फ्लो चार्ट रहेको छ, यहाँ कन्डिसन हुन्छ, कन्डिसन ट्रु भयो भने स्टेटमेन्टमै काम गर्छ, फल्स भयो भने यहाँ रेस्ट अफ द कोड इन्ड हुन्छ है त, अनि यहाँको स्टेटमेन्ट आएर यहाँ हुन्छ, यो चाहिँ इफको रहेको छ, यदि तपाईँहरूलाई इफ इल्सको हेर्न मन लाग्यो भने म तपाईँहरूलाई देखाइदिन्छु कस्तो हुन्छ, चिन्ता नलिनु होला है त। सो तपाईँहरूको अब हेर्नुहोस् यो रहेको छ तपाईँहरूको इफ इल्सको है त, हेर्न सक्नुहुन्छ तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नुहोस्, यदि यो कन्डिसन ट्रु भएको छ भने ट्रुभित्र यो जति पनि छ कोड इनसाइड इफ बडीभित्र काम गर्छ, यहाँ भएको कोडहरू एक्जिक्युट गर्छ, यदि यो ट्रु भयो भने, यदि फल्स भयो भने फल्सको काम गर्छ, इल्सको पार्ट गर्छ, ट्रु भयो भने इफको इफभित्र हामीले जे जे लेख्छौँ त्यो काम गर्छ, भएन भने इल्सभित्र जे जे लेख्छौँ त्यो काम गर्छ, र तपाईँहरूको यहाँबाट आएर डाइरेक्ट इन्टमा गएर जोडिने छ, त्यो चाहिँ तपाईँहरूको इफ इल्सको रहेको छ। अब त्यस्तै गरी अब हामीले प्रोग्रामतर्फ लागौँ, प्रोग्राममा के भनेको छ हेर्नुहोस् त तपाईँहरूले, तपाईँहरूले हेर्नुहोस् त यहाँ अड र इभन पत्ता लगाउन भनेको छ, हेर्नुहोस् त वेदर टु फाइन्ड इभन अर अड भनेको छ नि, हो अड र इभन भनेको पहिला के हो त्यो बुझ्नुहोस् है, जस्तै कि हेर्नुहोस् त मैले म तपाईँहरूलाई बुझाउनको लागि हेर्नुहोस् है, अड र इभन भनेको के हो म तपाईँहरूलाई बुझाइदिन्छु है त, चिन्ता नलिनु, 4/2 गऱ्यो भने कति आउँछ हाम्रो, यो भनेको 2 आउँछ कि आउँदैन, 4/2 गऱ्यो भने हाम्रो 2 आउँछ, फ्लोटको पछाडिको आउँदैन, यदि तपाईँहरूले 4
रिमाइंडर यो भनेको रिमाइंडर है त यो भनेको रिमाइंडर हो फोर रिमाइंडर टू गर्नु भयो भने तपाईहरुको जीरो आउँछ कसरी जीरो आउँछ त अब म तपाईहरुलाई त्यो सिकाइदिन्छु है त यानी कि यहाँहरुस त तपाईहरुले फोर डिवाइडेड बाई टू गर्नु भयो नि पछाडि हाम्रो कति आउँछ 2.0 आउँछ कि आउँदैन यदि क्याल्कुलेटर में गर्नु हुन्छ भने 2.0 आउँछ हो यो पछाडिको छ नि यो पछाडिको यसलाई हामीले रिमाइंडर भन्छौं के हो यसलाई हामीले रिमाइंडर भन्छौं हो यो पछाडिको छ नि यो भनेको साइन हाम्रो रिमाइंडर को रहेको यदि तपाईहरुले सिम्पल यस्तो बुझ्नु न 6 डिवाइडेड बाइ 4 गर्नुस् त तपाईहरुको प्वाइन्टमा आउँछ कि आउँदैन प्वाइन्टमा आउँछ कि आउँदैन तपाईहरुको आन्सर मानमै समथिङ 1.2 तपाईहरुको 2-3 आयो आएको आएन हो यो 2 छ नि यो 2 तपाईहरुको रिमाइंडर हुनेछ के तपाईहरुको रिमाइंडर हुनेछ यहाँ चाहिँ 2 को ठाउँमा आएर बस्छ जो जुन के हो यो रिमाइंडरको काम गर्ने थियो यो 2 ले है त अब तपाईहरुलाई अड र इभन कसरी पत्ता लगाउने त हेर्नुस् त तपाईहरुले यदि तपाईहरुले 4 डिवाइडेड बाइ 2 गर्नु हुन्छ अथवा रिमाइंडर जसको रिमाइंडर जसको रिमाइंडर 0 आउँछ त्यसलाई हामीले इभन भन्ने गर्छ जसको रिमाइंडर आउँदैन भने त्यसको 0 आउँदैन भने त्यसलाई हामी अड भन्ने गर्छ जस्तो कि यो केसमा हेर्नुस् त तपाईहरुले यो केसमा हेर्नुस् त यो डिवाइड गर्दाखेरि तपाईहरुको रिमाइंडर 0 आयो त प्वाइन्ट पछाडि तपाईहरुको 0 आयो त आएन नि हो यो तपाईहरुको के हुनेछ त तपाईहरुको हेर्नुस् यहाँ तपाईहरुलाई मैले फुल्ली डिवाइड गर्छु है त यो तपाईहरुको इभन हुँदैन अड हुनेछ है त ल म तपाईहरुलाई यो देखाइदिन्छु नि त सिम्पली तपाईहरुले यो डिवाइड गर्नु त 3 डिवाइड बाइ 2 गर्नुस् त यो गर्दाखेरि तपाईहरुको कति आउँछ 1.5 आउँछ है त 1.5 आउँछ नि हो यो 3 भनेको हेर्नुस् त यो 1.1 पछाडिको यो तपाईहरुको 0 आयो त आएन नि त यो 0 नआए छ तपाईहरुको के भयो त यो अड भयो हेर्नुस् त यो 3 भनेपछि तपाईहरुको अड भयो जस्तै अब तपाईहरुको 6 डिवाइडेड बाइ 2 गर्नु हुन्छ भने तपाईहरुको कति आउँछ त हेर्नुस् त 3.0 आउँछ आउँछ कि आउँदैन हो यो पछाडि हाम्रो 0 आयो कि आएन यो पछाडि 0 आएपछि हाम्रो तपाईहरुको हो यो 6 भने तपाईहरुको इभन रहेको छ भनेर हामीले थाहा पायौँ अब प्रोग्राम कसरी गर्ने त हेर्नुस् त अड र इभनको लागि हामीले के युज गरेर इफ एल्स युज गरेर मैले त्यही गरेको छु है त युजरले एउटा नम्बर इन्टर गर्न लगाए त्यो नम्बर इन्टर गरेको चाहिँ तपाईहरुको मेमोरी लोकेसनमा गएर बस्यो है त त्यो मेमोरी लोकेसनमा गएर बस्यो अब इन्टर गरेको युजरले त्यो रिमाइंडर इक्वल्स टु 0 छ कि छैन यदि तपाईहरुको रिमाइंडर युजरले इन्टर गरेको यो पर्सेंटेज भनेको रिमाइंडर है यहाँ पर्सेंटेजको साइन छ नि हो यो रिमाइंडर हो यदि तपाईहरुको तपाईले इन्टर गरेको भ्यालु 2 सँग डिवाइड गर्दाखेरि अथवा पर्सेंटेज अथवा रिमाइंडर गर्दाखेरि 0 आयो भने डिवाइड भन्न मिल्दैन है त सरी भन्न चाहे त्यसको लागि युजरले जस्तै कि मैले यहाँ हेर्न सक्नुहुन्छ मैले तपाईहरुलाई 6 लेखे युजरले 6 सपोज युजरले 6 इन्टर गरे 6 रिमाइंडर 2 गर्दा 0 त आउँछ नि त आयो भने त्यो तपाईहरुको इभन भयो यदि 6 को ठाउँमा मैले 7 गरे 7 रिमाइंडर अथवा रिमाइंडर भनेको तपाईहरुको 7 डिवाइड बाइ 2 गर्नुस् त तपाईहरुको सिम्पली तपाईहरु 3 पॉइंट समथिङ आउँदैछ जस्तो कि 3.56 आउँछ सपोज है यो गर्दाखेरि तपाईहरुको हो यो पछाडिको भ्यालु तपाईहरुको 0 आयो त आएन नि त नआएपछि तपाईहरुको इल्सको काम गर्छ सो हामीले के हुन्छ एन्सर त 7 भनेर अड भनेर एन्सरमा आउँदैछ ल अब तपाईहरुले बुझिसक्नु होला अब यसलाई रन गरेर हेरौँ त के आउँदो रहेछ ल युजरलाई मानौँ मैले 5 इन्टर गर्न लगाएँ सपोज युजरले 5 इन्टर गर्यो अब यो अड हो कि इभन हो कसरी थाहा पाउने त हेर्नुहोस् त 5 इन्टर गरेपछि यो के मेसेज आयो त हेर्नुहोस् त 5 इन्टर 5 रिमाइंडर 2 इक्वल्स टु 0 हो त
त्यो कन्डिसन सेटिस्फाई भएन, भएनपछि तपाईँहरूको इल्सको पार्टले काम गर्ने भयो। काम गर्दाखेरि त्यहाँनिर त इल्सको भित्र प्रिन्ट या भित्र जे जे लेखेको छ त्यही डिस्प्ले हुँदैछ है त। द नम्बर विच यु इन्टर इज अर्ड भनेर आयो। अब त्यस्तै गरेँ मैले तपाईँहरूलाई अर्को इभन खालि एउटा देखाइदिन्छु है त। ल मैले टुवेल्भ इन्टर गरेँ, टुवेल्भ डिभाइड बाई टू गर्दाखेरि 6.0 आउँछ, जुन कि सिक्स चाहिँ 6.0 पोइन्ट पछाडि जिरो आयो। पोइन्ट पछाडि जिरो आएपछि तपाईँहरूको के भयो त यो इभन भनेर थाहा पाइयो। सो तपाईँहरूको इभन रहेछ भनेर थाहा पाइयो। यो चाहिँ तपाईँहरूको इफ इल्सको रहेको छ। अब त्यस्तै गरेँ तपाईँहरूलाई मैले के को अब सिकाउनेछु त भन्दाखेरि नेस्टेड इल्स भनेर तपाईँहरूलाई सिकाउने छु। यही हो है त, नेस्टेड इफ इल्स भनेर सिकाउने छु। हेर्नुहोस् त, इफ कन्डिसनभित्र नै इफ कन्डिसन लगाएपछि, इफभित्र नै इफ लगाएपछि त्यसलाई हामीले के भन्नेछौँ त, नेस्टेड इफ। हेर्नुहोस् त, इफ कन्डिसनभित्र नै इफ लगाएको छ, फेरि स्टेटमेन्ट छ, इल्सभित्र नै इफ कन्डिसन छ, त्यसलाई त्यो कन्डिसनभित्र नै स्टेटमेन्ट छ, त्यसलाई हामीले के भन्ने गर्छौँ त, नेस्टेड इफ इल्स भनेर भन्ने गर्छौँ है त। हेर्न सक्नुहुन्छ तपाईँहरूले मेन चाहिँ सेन्ट्याक्स याद गर्नुपर्ने हुन्छ है त। अब तिनवटा भ्यालुको हेर्नुहोस् त, राइट अ प्रोग्राम टु फाइन्ड लार्जेस्ट एमङ थ्री गिभन नम्बर। ल यो भनेको तपाईँहरूले युजरलाई तपाईँहरूले तिनवटा भ्यालु इन्टर गर भनेर केले भने त प्रोग्राम भनेर प्रोग्राम गर्न लगायो है त। प्रोग्राम के गर्न लगायो भन्दाखेरि युजर तिनवटा भ्यालु इन्टर गर है, तिनवटा भ्यालु इन्टर गरिसकेपछि कुन लार्जेस्ट हो भनेर पत्ता लगाउन भन्यो। प्रोग्राम हो यस्तो खालको प्रोग्राम गर भनेर पत्ता लगाउन भन्यो। अब यो प्रोग्राम कसरी गर्ने त भन्नुहोस् त, तपाईँहरूको केही आइडिया छ म सिकाइदिन्छु है त। यदि तपाईँहरूसँग आइडिया छैन भने डन्ट वरी है त। त्यसो भए हेर्नुहोस्, सिम्पली तपाईँहरूले युजरलाई के भने त, युजरलाई तिनवटा नम्बर इन्टर गर भनेर भनेको छ कि छैन छ। जस्तै कि मैले फोर र अर्को सिक्स अर्को नाइन इन्टर गरेँ है त। यो चाहिँ तपाईँहरूको युजरले इन्टर गर्यो। अब प्रोग्राम कस्तो गर्नु पऱ्यो, यो सुरुको मैले ए माने है त, सुरुको मैले के माने त भन्दाखेरि मान्नुहोस् सुरुको ए, यो बी, यो सी। सुरुमा हामीले के गर्नुपर्छ, ए र बीसँग कम्पेयर गर्नुपर्छ। ए र बीमा कम्पेयर गर्दा कुन ठुलो छ, हाम्रो बी ठुलो छ। जुन ठुलो छ त्यसलाई साइड लगाइदिने, त्यो जस्ता कि ए र बीमा कम्पेयर गर्ने, जुन ठुलो छ त्यो ठुलो भएको सङ्ख्यालाई हामीले सीसँग कम्पेयर गर्नुपर्ने हुन्छ। यदि कम्पेयर गर्दा हामीले यो ए र बी कन्डिसनमा ए ठुलो भएन भने हाम्रो इल्सले काम गर्छ। म तपाईँहरूलाई प्रोग्रामले देखाइदिन्छु है त, जस्तै कि यो मैले गरेँ है त। हेर्नुहोस् त तपाईँहरूले सिम्पली हेर्नुहोस् है, हेर्नुहोस् मैले थ्री सिक्स र टू इन्टर गरेँ है त। ल सुरुमा हेर्नुहोस् यो तपाईँहरूको ए रहेको छ, म तपाईँहरूलाई बुझाइदिन्छु चिन्ता नगर्नु होला है त। ए त्यस्तै गरी बी, त्यस्तै गरी सी, मैले सपोज गरेँ। अब हेर्नुहोस् इफ भनेर मैले युजरलाई तिनवटा नम्बर इन्टर गर भनेर लगाइदिएँ, माथिको त तपाईँहरूले सक्नुहुन्छ होइन। युजरलाई तिनवटा नम्बर इन्टर गर्न लगाइदिएँ, सपोज यो इन्टर गरौँ तिनवटा नम्बर, त्यसपछि के गर्ने त हेर्नुहोस् त, मैले ए र बीसँग कम्पेयर गरेँ सुरुमा। हेर्नुहोस् ए र बीसँग कम्पेयर गरेँ है त, ए र बीसँग कम्पेयर गर्दाखेरि हेर्नुहोस् त ए ठुलो छ कि बी ठुलो छ भनेर कम्पेयर गरेँ। यदि ए ठुलो छ भने भित्र गएर अब हेर्नुहोस् त, ए र बीसँग कम्पेयर गरेँ, ए ठुलो भएपछि त बाँकी कुन रह्यो, बाँकी सी रह्यो नि त, सीसँग कम्पेयर गरेँ। हेर्नु यो कन्डिसनमा हेर्नुहोस् है, अरू अन्त हेर्नु पर्दैन। यो कन्डिसनमा ए ठुलो भयो, ए ठुलो भएपछि ए र बीसँग कम्पेयर गर्दाखेरि ए ठुलो भयो, ए ठुलो भएपछि बाँकी कुन रह्यो,
तीनटा भ्यालू में सुरू में हम दुटासँग कम्पेयर गये ए र बी में बी में कम्पेयर गर्दाखेरि ए ठुलो कम्पेयर गर्दाखेरि ए को भ्यालू ठुलो आयो ए को भ्यालू ठुलो आए पछि अब सी सँग कम्पेयर गर्नु पर्यो सो यहाँ सी सँग कम्पेयर गरे यदि तपाईहरुको ए भ्यालू ठुलो छ भने ए इज द बिगेस्ट नंबर अथवा छैन भने इल्सले काम गर्छ सी इज द बिगेस्ट नंबर अथवा पर्सेंटेज डी इज द बिगेस्ट नंबर भनेर सी अनि त्यसपछि तपाईहरुको के आयो हेर्नुस् त यदि तपाईहरुले ए र बी मा ए ठुलो छैन मानम ए ठुलो छैन यो कन्डिसन फल्स भयो यो इफ भन्ने कन्डिसन फल्स भयो फल्स हुने बित्तिकै हाम्रो केले काम गर्छ इल्स मा भकोले काम गर्ने हो सो इल्स मा के गरे हेर्नुस् त तपाईले ए चाहिँ ठुलो हैन भनेर यो कन्डिसनले मान्यो है त सपोज गरेको यो कन्डिसनले के भन्यो त यो कन्डिसन फल्स हो भनेर यहाँ आए यो आएपछि के भयो यो बी ठुलो भयो बी ठुलो भएपछि अब केसँग कम्पेयर गर्नु पर्यो सी सँग कम्पेयर गर्नु पर्यो सी मा कम्पेयर गर्दाखेरि यो बी ठुलो भयो भने बी द बिगेस्ट अथवा यो कन्डिसन ट्रु भयो भने बी ठुलो हो हैन भने तपाईहरुको सी ठुलो भनेर यति हो यो भनेको तपाईहरुको के रहेको छ त नेस्टेड इफ इल्स भन्छ है त यसलाई हेर्नुस् सुरुमा तपाईहरुले यो 3 र 6 सँग कम्पेयर गर्नुभयो 3 र 6 मा यो कन्डिसन सटिस्फाई गरे त गरेको गर्नु हेर्नुस् त 3 6 3 ठुलो कि 6 ठुलो 6 ठुलो हो नि 6 लाई मैले बी मानेको छु सो यो कन्डिसन फल्स भयो फल्स हुने बित्तिकै तपाईहरुको इल्स मा आउने छ इल्स मा हेर्नुस् त ई इल्स भित्र तपाईहरुको इफ लगाउनु पर्ने हुन्छ सुरुमा तपाईहरुले यो र यो चाहिँ ए र बी कम्पेयर गर्नुभयो तपाईहरुलाई थाहा भयो बी को ठुलो हो बी को ठुलो भएपछि अब सी सँग कम्पेयर गर्नुपर्ने त अब सी सँग कम्पेयर गर्दाखेरि तपाईहरुको यो कन्डिसन सटिस्फाई भयो जुन कि तपाईहरुले हेर्नुस् त 6 र 2 मा कुन ठुलो छ 6 भनेर यो कन्डिसनले सटिस्फाई गरेपछि सो हेर्नुस् त तपाईहरुलाई यो प्रिन्ट हुने छ पर्सेंटेज डी इज द बिगेस्ट नम्बर पर्सेंटेज डी भनेको के हो इन्टिजर जुन कि तपाईहरुको बी रहेको छ है त यदि यो कन्डिसन फल्स भएको भए तपाईहरुको सी भनेर प्रिन्ट हुन्छ है त ल म तपाईहरुलाई अब कम्पाइलर रन गरेर बुझाउँछु है त सरी अनि यहाँ त लेखेको त तपाईहरुले मिटाउनु पर्छ त नत्र फेरि प्रोग्राम एरर आइहाल्छ नि त सो मैले यहाँ चाहिँ लेखेको तपाईहरुले बुझाउनको लागि मैले लेखेको थियो अब लेखेछु त मेटाएर अब कन्ट्रोल एस प्लस गरेर अथवा हेर्नुस् मैले के के नम्बर इन्टर गरेको त अघिको चाहिँ मैले 3 इन्टर गरे थिए एउटा 6 इन्टर गरे थिए एउटा 2 इन्टर गरे थिए होला 3 6 2 है त करेक्ट 6 इज द बिगेस्ट अघि मैले दे भने त्यही हो हेर्नुस् त सुरुमा 3 र 6 मा कम्पेयर गरे 6 ठुलो भयो यो कन्डिसन फल्स भयो फल्स हुने बित्तिकै इल्स ब्लकले काम गर्ने भयो अब 6 र 2 मा कम्पेयर गर्नुपर्ने हो कम्पेयर गरे यो प्रोग्रामले कम्पेयर गर्दाखेरि बी ठुलो भयो यो कन्डिसनले सटिस्फाई गरे यो इफ ब्लक्सले सो तपाईहरुको 6 ठुलो एन्सर आउने छ आयो है त यो तपाईहरुको के रहेको थियो त नेस्टेड इफ इल्स भनेर थियो अब फाइनल एन्ड लास्ट वन भनेसे के रहेको छ त म तपाईहरुलाई यो इफ इल्स ल्याडर भनेर पढाउन गइरहेको छु जुन के टोटल के रे हेर्नुस् त राइट अ प्रोग्राम टु रीड अ मार्क्स अफ 4 सब्जेक्ट 4 वटा सब्जेक्ट को मार्क्स रीड गर्ने रे युजरलाई 4 वटा सब्जेक्ट को मार्क्स इन्टर गर भनेर भन्थ्यो त्यसमा टोटल कति हो त्यो पत्ता लगा पर्सेंटेज कति आउँछ त्यो पत्ता लगा अनि त्यसपछि डिभिजन कुन हो त्यो पत्ता लगा भनेर युजरलाई यो फाइन्ड आउट गर भनेर भन्थ्यो ल अब कन्डिसन के रहेको छ हेर्नुस् त डिस्टिंक्शन को लागि 80% 80% अथवा 80% इक्वल टु भन्दा माथि 80 भए नि त्यो भन्दा माथि भए नि तपाईहरुको डिस्टिंक्शन आउँछ त्यस्तै गरी तपाईहरुलाई यो आउँछ है त अब यो तपाईहरुले कसरी गर्नुहुन्छ हेर्नुस् एज्युम दैट सब्जेक्ट 400 चाहिँ फुल मार्क्स रहेको छ मस्ट स्क्वायर स्टुडेन्ट मस्ट स्क्वायर ग्रेटर अर इक्वल टु 40 40 भन्दा माथि चाहिँ विद्यार्थीहरुले हरेक सब्जेक्टमा स्कोर गर्नुपर्ने हुन्छ है त यो चाहिँ म तपाईहरुलाई सिकाइदिन्छु अब अर्को चाहिँ के रहेको छ यो स्विचको म तपाईहरुलाई माथि आको होला आई बटनमा तपाईहरुले त्यहाँबाट स्विचको मज्जाले बुझ्न सक्नुहुन्छ है त अब म तपाईहरुलाई यो लास्ट वन जुन के मार्क्स इन्टर गर्न लगाउने तपाईहरुलाई त्यो सिकाइदिन्छु है त
हेर्नुहोस् म तपाईँहरूलाई त्यो सघाउनु सिकाउन गइरहेको छु। हेर्नुहोस् पाँचवटा सब्जेक्टको मार्क्स इन्टर गर, अघि कुरो यो सेमै हो, चिन्ता लिनु पर्दैन है त। यहाँ चाहिँ पास मार्क चाहिँ 45 छ, अघिको मार्क कति थियो 40 थियो होइन त। मैले यहाँ त्यो क्वेसन र यो क्वेसन एउटै हो। अनि पाँचवटा सब्जेक्टको मार्क्स इन्टर गर, हेर्नुहोस् यस वान यस टू यस थ्री यस फोर यस फाइभ पाँचवटा सब्जेक्ट भयो। टू डिस्प्ले पास अर फेल, यो पास अनि डिस्प्ले, डिस्प्ले गर जुन के आउटपुट के आउँछ, पास अर फेल कुन आउटपुट आउँछ त्यो डिस्प्ले गर। पासमा चाहिँ तपाईँहरूको 45 रहनुहुन्छ इन इच सब्जेक्ट, सबै सब्जेक्टमा 45 मार्क्स हुने हुनुपर्ने हो है त, 45 माथि हुनुपर्छ। अनि त्यसमा पर्सेन्टेज अफ द मार्क्स अप्टेन, त्यसको स्टुडेन्टको पर्सेन्टेज कति हो त्यो पत्ता लगा, त्यसपछि कुन डिभिजन हो पत्ता लगा। र यहाँ हेर्नुहोस् 80% डिस्टिङसनको लागि 60% फर्स्ट डिभिजन अदरवाइज सेकेन्ड डिभिजन भनेर दिएको छ। सुरुमा हामीले के गर्नुपर्ने हो त, हेर्नुहोस् त म तपाईँहरूलाई बुझाइदिन्छु, चिन्ता नगर्नु है त। पाँचवटा सब्जेक्टको तपाईँहरू मार्क्स चाहिँ इन्टर गर्नुभयो, यहाँ चाहिँ तपाईँहरूलाई इन्टर गर्नुभयो, हेर्नुहोस् यहाँ मैले पाँचवटा सब्जेक्टको मार्क्स इन्टर गरेँ। अनि यहाँ हेर्नुहोस् त तपाईँहरूलाई के भनेको छ क्वेसनमा, टोटल पनि निकाल्नु भनेको छ नि त। हेर्नुहोस् त तपाईँहरूलाई फाइन्ड द पर्सेन्टेज, पर्सेन्टेज निकालेको चाहिँ तपाईँहरूले टोटल डिभाइडर बाई जतिवटा सब्जेक्ट हो त्यो गर्नुहुन्छ भने तपाईँहरूको पर्सेन्टेज आउँछ है त। मैले इन्टिजरमा टोटल लेखेँ, पर्सेन्टेज त तपाईँहरूको फ्लोटमा आउँछ नि त, सो फ्लोट भनेर पर्सेन्टेज माने। इन्टर द मार्क्स अफ फाइभ सब्जेक्ट, युजरलाई पाँचवटा सब्जेक्टको मार्क्स इन्टर गर भनेर लगाइदियो। पर्सेन्टेज दुई पाँचवटा रहेको छ, जुन कि यस वानदेखि यस फाइभ रहेको छ है त। सुरुमा के भने, यदि 100 माथि छ भने आउट अफ रेन्ज, हाम्रो के रहेको छ हेर्नुहोस् त सबै सब्जेक्टमा, यो हेर्नुहोस् त तपाईँहरूको कता गर्नु क्वेसन, हेर्नुहोस् त फुल मार्क्स तपाईँहरूको 100 हुनेछ यदि कुनै पनि तपाईँहरूको कुनै पनि सब्जेक्टमा 100 माथि आयो भने मैले मेसेज के लेखेको छु, आउट अफ रेन्ज भनेर लेखिदिएको छु। यदि तपाईँहरूको नेगेटिभ नम्बर आयो भने, नेगेटिभ मार्क्स आयो भने के भने, डज नट इन्क्लुड नेगेटिभ मार्क्स, हेर्नु त मैले के लेखेको छु, यो डबल यो छ नि यो डबल लाइन के हो, यस्तोवाला के हो यस्तोवाला, यसलाई चाहिँ अर गेट भन्छ है, अनि यस्तोवालालाई एन्ड गेट भन्छ, तपाईँहरूलाई एन्ड अपरेटर, सरी गेट भन्दा है अपरेटर भन्छ है, तपाईँहरूले बिर्सिनु होला। यदि तपाईँहरूले बिर्सिनुहुन्छ भने क्वेसन चाहिँ मिस्टेक हुनसक्छ, सो तपाईँहरूले नबिर्सिनु है त। सुरुमा मैले युजरलाई त्यो युजरले इनपुट गरेको नम्बर 100 माथि छ कि छैन त्यो चेक गरेँ है त, सबै सब्जेक्टको छ भने आउट अफ रेन्ज हुन्छ, छैन भने इल्स इफ है त, यो छैन भने इल्स इफमा के गरेँ त, हेर्नुहोस् त नेगेटिभ नम्बर पनि युजरले इन्टर गर्न सक्छ, मैले के लगेँ डज नट इन्क्लुड नेगेटिभमा, नेगेटिभ नम्बर इन्क्लुड गर्दैन भनेर मार्क्स भने। त्यसपछि इल्स इफमा के भने, 45 थोरै भयो भने फेल हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई पासमा चाहिँ त 45 रहेको छ, सो के गर्नु पऱ्यो त फेल पनि हुनु, फेल पनि डिस्प्ले गर्नु परेन त, 45 थोरै भयो भने त्यो चाहिँ फेल हुन्छ भनेर प्रिन्ट अफ गर्यो। अब लास्टमा इल्सको पालो आयो, इल्सले के काम गर्छ त, अब हेर्नु त पहिला टोटल निकाल्यो, सबै पाँचवटा सब्जेक्टको टोटल निकाले, टोटल पर्सेन्टेज निकाले, के गर्नुपर्छ टोटल डिभाइड बाई फाइभ गर्छ तपाईँहरूको के आउँछ त, पर्सेन्टेज आउँछ है त। यो 5.0 किन गरेको, यो तपाईँहरूको इन्टिजर भयो, 5.0 चाहिँ तपाईँहरूको फ्लोट भयो, सो तपाईँहरूको फ्लोटमा हुन्छ। यदि तपाईँहरूको पर्सेन्टेज, अब यहाँ चाहिँ इल्सिप लगायो, यदि पर्सेन्टेज 80 माथि आयो भने डिस्टिङसन हुन्छ, इल्सिप भनेको यदि तपाईँहरूको 60 माथि आयो भने पर्सेन्टेज फर्स्ट डिभिजन, होइन भने तपाईँहरूको सेकेन्ड डिभिजन, यदि 45 माथि आयो भने सेकेन्ड डिभिजन, होइन भने थर्ड डिभिजन, र लास्टमा हाम्रो प्रोग्राम हुन्छ। यति हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, पाँचवटा सब्जेक्टको निकाल्नु भनेर तपाईँहरूलाई मैले सिम्पली रन गरेर देखाउँछु है त। मैले जानी पहिल्यै हेर्नुहोस् यहाँ हेर्नुहोस् त, जानी मैले 100 माथि एउटा सब्जेक्टमा इन्टर गरेँ, जस्तै कि 500 इन्टर गरेँ है त, अरूमा चाहिँ मैले पास मार्क्स इन्टर गरेको छु, अरूमा मैले पास मार्क्स इन्टर मात्र गरेको छु है ल। मैले जानी
दुईटा सब्जेक्टमा हेर्न सक्नुहुन्छ तपाईँहरूले जानी जानी मैले के आउँछ मेसेज हेरौँ त हेर्नुहोस् त आउट अफ रेन्ज जुन चाहिँ यो इफले हो यसले काम गर्यो आउट अफ रेन्ज है त यो एउटा इन्टर गरेँ यो भयो अब अर्कोमा म तपाईँहरूलाई नेगेटिभ इन्टर गरेर देखाउँदैछु हेर्नुहोस् है त अब नेगेटिभ भ्याल्यु इन्टर गरेर तपाईँहरूलाई देखाउँछु हेर्नुहोस् एउटामा मैले 89 इन्टर गरेँ नेगेटिभ रहेको छ एउटामा 85 89 59 मैले अरूमा हेर्नुहोस् सबैमा पोजिटिभ छ एउटामा मात्र एउटा सब्जेक्टमा तपाईँहरूको नेगेटिभ नम्बर आएको छ -89 अब यसको आउटपुट के आउँछ हेर्नुहोस् त डज नट इन्क्लुड नेगेटिभ नम्बर भनेर आउटपुट हुन्छ हेर्नुहोस् त डज नट इन्क्लुड नेगेटिभ मार्क्स भनेर तपाईँहरूको आउटपुट आयो अब म तपाईँहरूलाई के गर्छु त हेर्नुहोस् त 45 थोरै इन्टर गर्छु एउटा जुन कि तपाईँहरूको पास मार्क्स हुनको लागि 45 माथि आउनु पर्ने होइन त ल म तपाईँहरूलाई त्यो इन्टर गरेर देखाइदिन्छु है त 45 थोरै इन्टर गरेर देखाइदिन्छु चिन्ता नलिनु है त कम्पाइलर रन गरेँ अब एउटा सब्जेक्ट मैले 56 23 एउटामा जुन के 23 चाहिँ 45 थोरै रहेको छ 23 आएको स्टुडेन्ट चाहिँ फेल हुन्छ भनेर डिस्प्ले हुन्छ होइन त 5 सब्जेक्टको इन्टर गरेँ मैले एउटा सब्जेक्टमा तपाईँहरूको 23 रहेको छ जुन कि 23 भनेको तपाईँहरूको फेल हो नि त एउटा सब्जेक्टमा फेल भयो भने फेल हो सो फेल भनेर तपाईँहरूको डिस्प्ले भयो अब मैले के गर्छु त अब सबै सब्जेक्टमा 45 माथि लेख्छु होइन त माथि लेखेपछि पर्सेन्टेज तपाईँहरूको टोटल पर्सेन्टेज कति आउँछ सबै क्यालकुलेट हुन्छ ल म तपाईँहरूलाई त्यो सिकाइदिन्छु एउटामा 59 एउटामा 88 एउटामा 69 49 यति कुनैमा हेर्नुहोस् त कुनैमा 100 त माथि छैन कन्डिसन हेर्नुहोस् अब म तपाईँहरूलाई यहाँ यो इफमा के गर्छ 100 माथि छ कुनै 5 सब्जेक्ट छैन यो भनेको एलसी भनेको नेगेटिभ छैन अब यो चाहिँ गर्छ 45 कुनै 45 तल कुनै छ 45 सानो छैन छैन भनेपछि अब लास्टमा तपाईँहरूको के छ त हेर्नुहोस् त तपाईँहरूको इल्सले काम गर्नेछ हेर्नुहोस् त इल्समा के छ इल्समा तपाईँहरूको टोटल पर्सेन्टेज यिनीहरू काम गर्छ है त अब हेर्नुहोस् मैले इन्टर गर्नुपर्छ हेर्नुहोस् त फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भनेर आएको छ त एकैछिन है त म तपाईँहरूलाई देखाइदिन्छु चिन्ता नलिनु होला म तपाईँहरूलाई सबै यही हो मैले अघि नै भनेको अनुसार हो सो तपाईँहरूले आफै ट्राई गर्नु पनि सक्नुहुन्छ यो चाहिँ त्यति गाह्रो छैन गाह्रो त हेर्नुहोस् है हेर्नुहोस् सेकेन्ड डिभिजन भनेर आयो तपाईँहरूलाई है त अघिको चाहिँ बाई डिफल्ट के भएको थियो हेर्नुहोस् कुनैमा नेगेटिभ नम्बर पनि छैन पोजिटिभ जुन कि 45 मुनि पनि छैन कुनै पनि छैन भने चाहिँ हाम्रो इल्स ब्लकले काम गर्नुभयो इल्समा तपाईँहरूको यो टोटल डिस्प्ले प्रिन्ट अफ गरेको भए हाम्रो टोटल पनि डिस्प्ले हुन्थ्यो सो ल अनि पर्सेन्टेज तपाईँहरूको टोटल डिभाइड बाई 5.0 गर्छु पर्सेन्टेज भयो अब पर्सेन्टेज यहाँ चाहिँ गर्छु कुनले सेटिस्फाई गर्छु यो पर्सेन्टेज यदि तपाईँहरूलाई डिस्प्ले गर्नै मन लागेको भए तपाईँहरूले पर्सेन्टेज डिस्प्ले गर्न सक्नुहुन्छ है त कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि प्रिन्ट अफ द पर्सेन्टेज इज भनेर अब यता चाहिँ तपाईँहरूले कति छ त हेर्नुहोस् त पिइआर सिइआर टिएचई होइन त लास्टमा सेमी कोलन दिनुहोस् कन्ट्रोल प्लस यसले सेभ गर्नुहोस् अब यसलाई रन कम्पाइल एन्ड रन गर्नुहोस् त के हुन्छ ल मैले अबको पालोमा तपाईँहरूको पर्सेन्टेज पनि डिस्प्ले हुन्छ सो तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई कुनै पनि समस्या पऱ्यो भने मलाई सोध्न सक्नुहुन्छ
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। हेर्नुहोस् अहिले चाहिँ पर्सेन्टेज पनि आयो, सेकेन्ड डिभिजन पनि आयो। हेर्नुहोस् त 58.00 छ नि, त्यो कहाँ पर्छ हेर्नुहोस् त तपाईँहरू। हेर्नुहोस् त 58 भनेपछि यहाँ परेन त, सेकेन्ड डिभिजन भनेर भयो। सो आजलाई यति नै हो। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। र आजको मैले जतिवटा पनि सिकाएँ प्रोग्रामहरू एकदमै इम्पोर्टेन्ट रहेको छ। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।